भिडियोको यो भागमा चाहिँ हामी इन्कम ट्याक्स रिटर्न कसरी फाइलिङ गर्ने अनलाइन भन्ने बारेमा चर्चा गर्नेछौँ। त्यसको लागि आफ्नो ब्राउजर खोल्नुहोला र यहाँ ird.gov.np लेखेर क्लिक गर्नुहोला। त्यसपछि ट्याक्स पेयर पोर्टलमा क्लिक गर्नुहोला। र त्यसपछि इन्कम ट्याक्समा D3 रिटर्न इन्ट्रीमा क्लिक गर्नुहोला। D3 चाहिँ किनभने हामी यो भिडियोमा स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू जेनरली जति छन् निकायहरू उनीहरूको ट्याक्स रिटर्न भर्न सिक्दैछौँ र त्यसको लागि चाहिँ हामीले D3 भर्नुपर्ने हुन्छ। र त्यो भइसकेपछि यहाँ गेट सबमिसन नम्बरमा क्लिक गर्नुहोला र यो फर्म खुल्छ। यो फर्ममा युजर नेम, पासवर्ड र पासवर्ड रिपिट गरिदिनु होला, आफ्नो प्यान नम्बर लेख्नु होला र ट्याब थिच्नु होला, अनि आर्थिक वर्ष सिलेक्ट गर्नुहोस्, अनि त्यसपछि सम्पर्क नम्बर हालेर रजिस्टर गरिदिनु होला। र इनकेस तपाईँले फर्स्ट टाइम सबमिसन नम्बर लिइसकेपछि चाहिँ सेभ गरेर फेरि नेक्स्ट टाइम लगइन गर्नको लागि चाहिँ ट्याक्स रिटर्न लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। मैले सबमिसन नम्बर लिइसकेको हुँदा म ट्याक्स रिटर्न लगइनमा जानेछु। त्यसपछि सबमिसन नम्बर राख्नु होला। युजर नेम हालिदिनु होला। र पासवर्ड हालेर लगइन गर्नु होला। र तपाईँले रजिस्टर गर्नुभए पछाडि जुन प्रोसिड भन्ने अप्सन आउँछ, प्रोसिड गरेपछि तपाईँ यहीँ आइपुग्नुहुन्छ र इन्कम ट्याक्स लगइनको पनि युजर सबमिसन नम्बर, युजर नेम र पासवर्ड हालेपछि यहीँ आइपुग्ने हो। त्यसपछि हामी यो रातो अक्षरले लेखेको D3 मा क्लिक गर्नेछौँ। त्यस पश्चात यो फर्म खुल्नेछ। तपाईँले यहाँ अरू केही पनि गर्नु पर्दैन, जस करदाता किसिममा निकाय सिलेक्ट गरिदिनु होला र अलि तल लेखा परीक्षण प्रमाणीकरण भन्ने ठाउँमा स्थायी लेखा नम्बर भनेको छ। यहाँ चाहिँ अडिटरको, तपाईँको अडिटर जसले अडिट रिपोर्ट साइन गर्नुभएको छ उहाँको स्थायी लेखा नम्बर लेखेर ट्याब थिच्दिनु होला। त्यो गर्नुभए पछाडि लेखा परीक्षाको नाम यहाँ आफै आउँछ र व्यावसायिक लेखा प्रमाणपत्र नम्बर, उहाँको फर्म नम्बर, COP नम्बर यहाँ लेखेर कम्प्लिट गर्नुहोला र इन्टर एनेक्स गर्नुहोला। र इन्टर एनेक्स गरेपछि हाम्रो यो अनुसूचीहरूको लिस्ट भएको फर्म खुल्नेछ र त्यहाँ सबभन्दा पहिला हाम्रो काम भनेको अनुसूची 5 भर्नु हुनेछ। हामी प्लस साइनमा क्लिक गर्छौँ र अनुसूची 5 को यो फर्म खुल्छ। र यहाँ आर्थिक वर्ष आफै आइसकेको हुन्छ, स्थायी लेखा नम्बर आइसकेको हुन्छ, नाम तपाईँको आइसकेको हुन्छ। हाम्रो काम भनेको करको किसिम छान्ने हो। तपाईँको यहाँ लिस्टमा भएको मध्ये अरू कुनै पर्छ भने त्यही छान्नु होला, नत्र भने जेनरली साधारण व्यवसाय नै छान्ने गरिन्छ। साधारण व्यवसाय छान्नु होला र करको दर साधारण व्यवसायको लागि 25% हो। यति भएपछि हामी तल आउँछौँ, 1 नम्बरमा जाउँ। 1 नम्बरमा सेवा शुल्क छ। सेवा शुल्क र जुन 2 नम्बरमा अमाउन्ट डिराइभ फ्रम डिस्पोजल अफ ट्रेडिङ स्टक भनेको छ, त्यो भनेको तपाईँको अडिट रिपोर्टमा देखिएको रेभिन्यू सेल्समा भएको अमाउन्ट हो। रेभिन्यू आइदर रेभिन्यू शीर्षकमा होला, सेल्स शीर्षकमा होला। सर्भिस फिज भनेको जसले सेवा बेच्नुहुन्छ उहाँको सर्भिस फी हुन्छ भने जसले वस्तुको व्यापार गर्नुहुन्छ उहाँहरूको डिस्पोजल अफ ट्रेडिङ स्टक भन्ने हुन्छ। यो दुईटैको अर्थ सेल्स नै हो। त्यही भएर 1 र 2 मा तपाईँले छुट्टा छुट्टै वा एकमुष्ट रूपमा सेल्स भनेर 1 मा राख्नुभयो पनि 2 मा राख्नुभयो पनि हुन्छ। र बेसिकल्ली जसको सेवामूलक व्यवसाय छ उहाँले सर्भिस फीमा राख्नु पर्ने भयो भने त्यसको वस्तुको व्यापार हुन्छ उहाँले चाहिँ 2 मा राख्नुभन्दा राम्रो हो। 1 र 2 को फरक चाहिँ पर्दैन। त्यसपछि हामी 3 नम्बरमा जाउँ। 3 नम्बर भनेको नेट गेन फ्रम डिस्पोजल अफ पर्सन्स, बिजनेस एसेट्स र लाइबिलिटिज हो। यो भनेको आयकर ऐनले एसेट्सलाई 3 भागमा बाँडेको छ। त्यसलाई ट्रेडिङ एसेट्स, बिजनेस एसेट्स र डेप्रिसिएबल एसेट्स भनेर छुट्याएको छ। यो चाहिँ बिजनेस एसेट्स भनेको तपाईँको डेप्रिसिएट बाई एसेट्स बाहेकको अरू एसेट्स तपाईँको स्टक बेचेर होइन र डेप्रिसिएबल एसेट्स बेचेर पनि होइन। बिजनेस एसेट्स भनेको तपाईँको अफिसको नाममा भएको ल्यान्ड वा
अथवा सेयरहरू लगायतका एसेट्सहरू बिजनेस एसेट्सहरू छ तिनीहरू बेचे पछाडि आउने नेट गेन छ त्यो चाहिँ यहाँ राख्ने हो। र नम्बरमा अमाउन्ट डिराइभ फ्रम डेप्रिसिएबल एसेट्स भनेको छ। यो भनेको चाहिँ तपाईँको राष्ट्रिय सम्पत्ति बेच्नु भयो र बेच्दा पुलमा नाफा आयो भने मात्रै यहाँ राख्ने हो। र डेप्रिसिएबल एसेट्समा कसरी नाफा क्यालकुलेट गर्ने भन्ने बारेमा चाहिँ मेरो नेक्स्ट भिडियोमा मैले चर्चा गरेको छु। डेप्रिसिएसन एन्ड रिपेयर एन्ड मेन्टेनेन्स भन्ने एउटा भिडियो छ, त्यसमा हेर्नु होला। त्यसमा मैले बुझाउने प्रयास गरेको छु। र डेप्रिसिएबल एसेट्सको पुल डिस्पोज हुँदा गेन छ भने त्यो गेन चाहिँ यहाँ ल्याएर राखिदिने हो। र नम्बर 5 मा गिफ्ट रिसिभ बाई पर्सन इन रेस्पेक्ट अफ बिजनेस भनेको छ। त्यो भनेको चाहिँ बिजनेसको सिलसिलामा तपाईँलाई कुनै पनि उपहारहरू प्राप्त भयो, तपाईँले टार्गेट मिट गरे बापत तपाईँलाई कुनै प्याकेजहरू वा क्यासमै कुनै रिवार्डहरू मिलेको छ भने त्यो चाहिँ यहाँ गेनमा राख्ने हो। जुन अडिट रिपोर्टमा पनि राखिएको हुन्छ। अडिट रिपोर्टमा अदर इन्कम भनेर राखिएको होला वा कुनै पनि इन्कम भनेर राखिएको होला, त्यो शीर्षकको इन्कमहरू यहाँ राखिदिने हो। र हामी अहिले एकदम साधारण व्यवसायहरूको बारेमा कुरा गर्दैछौँ, त्यही भएर यो अरू शीर्षकहरू त्यति धेरै उपयुक्त हुँदैन। र भएको खण्डमा मलाई कमेन्टमा सोध्नु होला, म बुझाउने प्रयास गर्नेछु। अहिले चाहिँ म एकैचोटि अब तलतिर लागेँ। अघि हामीले माथि जुन भरेको हुन्छ अमाउन्टहरू त्यसको टोटल 17 नम्बर कोलममा यहाँ आइरहेको हुन्छ। टोटल आफै क्यालकुलेट गर्छ अटोमेटिकल्ली। त्यो चाहिँ हामी 18 नम्बरमा जानेछौँ। यो भनेको डिडक्सनको पार्ट हो। 18 नम्बरमा दफा 14 बमोजिमको इन्ट्रेस्ट भनेको छ। इन्ट्रेस्ट भनेको ब्याज खर्चहरू जति पनि तपाईँले लोन लिनुभएको छ लोनको ब्याज खर्च यहाँ राख्ने हो। टोटल अमाउन्ट यो भनेको तपाईँले टिआर लोन, ओडी लोन वा अन्य कुनै व्यावसायिक ब्याङ्कबाट लिनुभएको लोन जुन चाहिँ अर्गनाइजेसन तपाईँको कम्पनीको कामको लागि चाहिँ युज भएको छ। तपाईँले अफिसको नाममा लोन लिनुभयो र व्यक्तिगत प्रयोजनको लागि युज गर्नुभएको छ भने त्यो लोनको ब्याज जति अमाउन्ट तपाईँले युज गर्नुभएको छ आफ्नो पर्सनल युजको लागि त्यति बराबरको ब्याज पनि पाइँदैन। इनकेस तपाईँले राख्नुभएको छ भने पछि फुल अडिटको बेला तपाईँलाई त्यो पत्ता लागेको खण्डमा तपाईँलाई ब्याजसहित जरिवाना लगाइन्छ। त्यही भएर पर्सनल युजको लागि भएको यो लोनको ब्याज चाहिँ यहाँ नराख्नु होला। र ब्याङ्कबाट अफिसको कार्य प्रयोजनको लागि लिनुभएको लोनको ब्याज र तपाईँले ब्याङ्कबाट नलिएर पर्सनल्ली कुनै व्यक्तिसँग लोन लिनुभएको छ र त्यसमा ब्याज तिर्नुभएको छ भने त्यो खर्च पनि पाउनुहुन्छ। तर व्यक्तिको नामबाट लिएको लोनहरूको चाहिँ तपाईँले ब्याज तिर्दाखेरि त्यो व्यक्तिलाई भुक्तानी गर्दा टिडिएस काटिएको हुनुपर्छ 15% को दरले। टिडिएस नकाटिकन ब्याज मात्रै तिर्नुभएको छ भने त्यो ब्याज खर्चलाई मानिँदैन। त्यही भएर व्यक्तिसँग लिएको ब्याजको शीर्षकमा चाहिँ अहिले तपाईँले व्यक्तिहरूसँग लोन लिनुभएको छ भने चाहिँ त्यो व्यक्तिलाई भुक्तानी गर्दा टिडिएस काटिएको हुनुपर्छ अनि बल्ल त्यो ब्याज खर्च क्लेम गर्न पाइन्छ, नत्र भने घटाउन पाइँदैन। र कस्ट अफ ट्रेडिङ स्टक भनेको तपाईँको अडिट रिपोर्टमा कस्ट अफ गुड्स सोल्ड भनेर क्यालकुलेट गरिएको होला। यो भनेको चाहिँ माथि हामीले जुन सेल्स भनेर राखेका छौँ सेल्स डिराइभ हुनको लागि चाहिँ कति खर्च भएको हो त्यो कस्ट अफ गुड्स सोल्ड कस्ट अफ ट्रेडिङ स्टक यहाँ राख्ने हो। यसमा पर्चेज भ्याल्यु र अरू कस्टम लगायत जुन डाइरेक्ट एक्सपेन्सेसहरू छ त्यो एक्सपेन्सेसहरू राख्ने हो। त्यसमा ओपनिङ स्टक एड गरिन्छ भने लेस क्लोजिङ स्टक गरेर कस्ट अफ गुड्स सोल्ड निकालिन्छ र त्यो अमाउन्ट यहाँ राख्ने तपाईँको अडिट रिपोर्टमा होला। त्यही अनुसार यहाँ राखिदिनु। 20 नम्बरमा जुन रिपेयर एन्ड इम्प्रुभमेन्ट्स भनेको छ। रिपेयर एन्ड इम्प्रुभमेन्ट चाहिँ तपाईँको अडिट रिपोर्टमा जति रिपेयर रहनेको छ सबै यहाँ अलाउ नहुन पनि सक्छ। यो चाहिँ आयकरले को दफा 16 बमोजिम चाहिँ डेप्रिसिएबल बेसको 7% मात्रै राख्न पाइन्छ। पुल ए, पुल बी, पुल सी, पुल डी गरेर जुन पुलहरू छ त्यसको 7% डेप्रिसिएबल जुन बेस हुन्छ डेप्रिसिएसनको बेस त्यो बेसको 7%सम्म मात्र पाइन्छ। यसको बारेमा मैले थप चर्चा विस्तृत रूपमा मेरो नेक्स्ट भिडियो रिपेयर एन्ड मेन्टेनेन्स एन्ड डेप्रिसिएसन भन्ने भिडियोमा मैले चर्चा गरेको छु, त्यो भिडियो हेर्नु होला। रिपेयर एन्ड इम्प्रुभमेन्ट्स सोही बमोजिम क्यालकुलेट गरेर यहाँ राखिदिनु होला। तपाईँको अडिट रिपोर्टमा भएअनुसार नहुन पनि सक्छ र हुन पनि सक्छ। र पोल्युसन कन्ट्रोल र रिसर्च एन्ड डेभलपमेन्ट एक्सपेन्सेस यो चाहिँ जेनरली साना व्यवसायहरूमा नआउने भएको हुनाले मैले यसमा थप चर्चा गर्न चाहिनँ। तर ऐनले यसमा छुट्टै व्यवस्था गरेको छ। यसको लागि तपाईँले एडजस्टेड ट्याक्सेबल इन्कम
क्याल्कुलेट गरेर त्यसको 50% मात्रै यहाँ क्लेम गर्न पाउनुहुनेछ। रिपेयर एन्ड मेन्टेनेन्स रिसर्च एन्ड डेभलपमेन्ट र पोल्युसन कन्ट्रोल खर्चको सम्बन्धमा चाहिँ। र यसमा तपाईँको इनकेस छ त्यस्तो खर्चहरू भने मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ, म त्यसको जवाफ दिनेछु। अहिले चाहिँ यहाँ भिडियोमा मैले चर्चा गरिदिएँ। त्यसपछि हामी 23 नम्बरमा जान्छौँ, डेप्रिसिएसन। डेप्रिसिएसन पनि तपाईँको अडिट रिपोर्टमा देखिए बमोजिमको डेप्रिसिएसन यहाँ आयकर प्रायोजनको लागि नमिल्न पनि सक्छ। र जेनरली मैले देखेको चाहिँ जति पनि साना अर्गनाइजेसनहरू छ त्यहाँको त्यो अडिटरहरूले डेप्रिसिएसन क्याल्कुलेट गर्दाखेरि आयकरकै प्रोभिजन अनुसार नै डेप्रिसिएसन क्याल्कुलेट गरेर अडिट रिपोर्टमा नै डेप्रिसिएसन खर्च क्लेम गर्ने गरेको पाइएकोले त्यो डेप्रिसिएसन चाहिँ तपाईँले ट्याक्समा पनि राख्न सक्नुहुने भयो। सबैको त्यस्तै हुन्छ भन्ने जरुरी छैन, किनभने अकाउन्टमा डेप्रिसिएसन राख्दाखेरि फिक्स एसेटको इकोनोमिक भ्यालु तपाईँको कति हुन्छ त्यसलाई चाहिँ कति रेटमा गर्ने भन्ने एउटा म्यानेजमेन्टको डिसिसन अनुसार डेप्रिसिएसन रेट अकाउन्टमा राख्ने गरिन्छ भने आयकरमा चाहिँ आयकर ऐन अनुसारकै रेटहरू लगाएर र भ्यालु पनि आयकर अनुसार नै राखेर गर्नुपर्ने हुन्छ। र त्यो दुईटाको डिफ्रेन्सले गर्दा जुन डेफर ट्याक्स एसेट्स र लाइबिलिटिजहरूको क्रिएसन हुन्छ। डेप्रिसिएसन कसरी क्याल्कुलेट गर्ने आयकर बमोजिम भन्ने चाहिँ मेरो भिडियो छ, नेक्स्ट भिडियो डेप्रिसिएसन एन्ड रिपेयर एन्ड मेन्टेनेन्स भन्ने भिडियो, त्यो हेर्नुहोला। त्यहाँ मैले बुझाउने प्रयास गरेको छु र आयकर ऐन बमोजिम त्यो भिडियोमा सिकाए अनुसारको डेप्रिसिएसन क्याल्कुलेट गरेर यहाँ राख्न सक्नुहुनेछ। त्यसपछि हामी 24 नम्बर जेनरली आउँदैन, 25 नम्बरमा अदर देन मेन्सन भनिएको छ। जति नै हामी माथि राखिएका खर्चहरू बाहेकका अरू खर्च पनि छन्, जस्तै स्यालेरी, प्रशासनिक खर्च, होइन, अफिस एक्सपेन्सेसहरू लगायतका अरू खर्चहरू जुन चाहिँ सेक्सन 13 बमोजिम यसै वर्ष जुन आर्थिक वर्षको तपाईँले विवरण बुझाउँदै हुनुहुन्छ सोही वर्षमा भएको र कम्पनीकै प्रयोजनको लागि भएको, जुन व्यक्तिगत होइन कि कम्पनीकै लागि प्रयोजनको लागि भएको र जसको सपोर्टिङहरू छ, भ्याल्यु जेन्युन सपोर्टिङ जस्तो पेन बिल वा भ्याट बिलहरू छ, अरू कुनै कन्ट्र्याक्ट पेपरहरू छ, लिगल डकुमेन्ट्सहरू छ जसले चाहिँ खर्चको पुष्टि गर्न सक्छ। ती प्रमाणहरू भएको खर्चहरू चाहिँ तपाईँले यो 25मा एकमुष्ट रूपमा एकैचोटि राखिदिनु भएको हुन्छ। त्यो गइसके पछाडि 27 नम्बरमा त्यसको टोटल अटोमेटिकली आउँछ 18 देखि 26 सम्म जोडेर। र त्यसपछि हामी तलतिर लाग्छौँ। 28 नम्बरमा लस ट्रान्सफर फ्रम अदर बिजनेस इन दिस इयर। यो भनेको चाहिँ जेनरली प्रोप्राइटरसिप बिजनेसमा एउटा भन्दा बढी व्यवसाय गरेको हुनसक्छ र अन्य बिजनेसमा लस छ र यहाँ चाहिँ प्रफिट आयो भने तपाईँले अरू बिजनेसको लस यहाँ ल्याएर राख्न सक्नुहुने भयो। तर प्यान नम्बर नै फरक छ र भने चाहिँ तपाईँले छुट्टै प्यान नम्बर भएको कम्पनीको लस यहाँ ल्याएर राख्न त पाउनुहुन्न। तर प्रोप्राइटरसिप बिजनेसमा चाहिँ तपाईँले एउटा छुट्टै बिजनेसमा भएको लस यो बिजनेसमा ल्याएर राख्न सक्नुहुनेछ, यसमा ल्याएर घटाउन सक्नुहुनेछ। त्यसपछि हामी 29 नम्बरमा जाउँ। 29 नम्बरमा क्यारी फरवर्ड अफ अनरिलिभ लसेस भनिएको छ। यो भनेको तपाईँको विगतका वर्षहरूमा चाहिँ तपाईँको लस छ कम्पनीमा भने विगतका 7 वर्षसम्मका लसहरू चाहिँ यो वर्षसम्म घटाउन पाउनुहुन्छ। तपाईँको नाफा भए पनि प्रिभियस इयर लस छ भने त्यो लस घटाएर बाँकी अमाउन्टमा मात्रै ट्याक्स तिर्नु हुन्छ। त्यो भएपछि 30 नम्बरको कोलम आफै क्याल्कुलेट हुन्छ। 31मा टोटल डिडक्सन पनि आफै क्याल्कुलेट हुन्छ। 32मा तपाईँको बिजनेसमा लस भयो कि प्रफिट भयो भनेर आफै क्याल्कुलेट गरेर आइसकेको हुन्छ। यहाँसम्म हामीले केही गर्नुपर्ने भएन। र 32 नम्बरमा देखिएको बिजनेस इन्कममा चाहिँ तपाईँको ट्याक्स लाग्छ। र त्यसपछि 33मा जस्तै 28मा हामीले अरू बिजनेसको लस यहाँ राखेको जस्तै यदि यसमा चाहिँ लस आयो, जस्तो 32मा लस आयो भने त्यो लसलाई चाहिँ अन्य कति सार्न मिल्छ, अरू बिजनेस सार्न मिल्छ भने त्यो लसलाई यहाँ राख्न 33 नम्बरमा तपाईँले कति अमाउन्ट अरू बिजनेसमा सार्नुभयो त्यति अमाउन्ट यहाँ राख्न सक्नुहुन्छ। र टोटल प्रफिट वा लसमा सारिएको अमाउन्ट गरेपछि नेट अमाउन्ट 34 नम्बरमा आउँछ। र 34 नम्बरमा आएको अमाउन्टमा हामीले ट्याक्स तिर्ने हो। इनकेस 33 को भ्यालु 0 भयो भने चाहिँ 32 कै भ्यालुमा हामीले ट्याक्स तिर्ने हो। र यति भएपछि हामी यसलाई सेभ गर्नेछौँ र त्यसपछि हामी यहाँ क्लिक गर्नुहोस् भन्ने जुन यस पछाडि गएर अनुसूची तय गर्न यहाँ क्लिक गर्नुहोस् भनेको ठाउँमा क्लिक गर्नेछौँ। र
तपाईँले जुन अनुसूची 5 भरिसक्नु भएपछि यहाँ जुन प्लस भन्दा यतापट्टि बिजनेस 1 भनेर आउँछ। मैले सबै भ्यालुहरू 0 राखेको कारणले गर्दा यहाँ केही पनि आएको छैन। र तपाईँले अनुसूची 5 भरेर सेभ गर्नुभयो पछाडि अनुसूची 2 पनि यहाँ अन हुन्छ। अहिले अनुसूची 2 आएको छैन। अनुसूची 2 मा हामीले केही पनि गर्नु पर्दैन। जुन तपाईँको अहिलेको प्रफिट वा लस आएको पार्ट छ नि त्यो पार्टलाई अनुसूची 2 मा ट्रान्सफर गरिन्छ र तपाईँको ट्याक्स कति क्याल्कुलेट भयो भनेर सिस्टमले क्याल्कुलेट गर्छ। र त्यसमा तपाईँले जस्ट क्लिक गरेर यसले अनुसूची 2 भित्र हेरेर त्यसलाई सेभ गरिदिनु भएर पछाडि आउनुभयो भने हुन्छ। त्यसमा अरू केही गरिरहनु पर्दैन। यहाँ मेरोमा चाहिँ किन आएन भनेदेखि मैले अनुसूची 5 मा केही पनि डाटाहरू भरेको छैन। त्यो भयो। र त्यसपछि अनुसूची 5 भरेपछि हामी अनुसूची 10 मा आउँछौँ। अनुसूची 10 मा यो निलो क्लिक गरौँ। त्यसपछि यो फर्म खुल्छ। यसमा चाहिँ तपाईँले कम्पनीको नाममा तपाईँले सेल्स गर्दाखेरि जुन तपाईँले पेमेन्ट आउँदा टिडिएस काटेर पेमेन्ट गर्ने गरेको छ। पेमेन्ट गर्दा टिडिएस जति पनि काटिएको छ ती सबैको भाउचरहरू कलेक्ट गर्नु होला। जम्मा गरेको भाउचरहरू र सबै तपाईँले अग्रिम आयकर तिर्नु भएको छ। तपाईँको नाममा टिडिएस भनेर कसैले काटिदिएको छ। ब्याङ्कले तपाईँको टिडिएस भनेर तपाईँको जुन ब्याङ्क खातामा भएको डिपोजिटमा आउने ब्याजमा टिडिएस काटेको छ भने सबैहरूको कन्फर्मेसनहरू र कुन भाउचर नम्बरबाट दाखिला गरेको छ ती सबै भाउचरको निस्सा फोटोकपी मागेर तपाईँले राख्नुपर्ने हुन्छ। र त्यो सबैको डिटेल यहाँ भरिदिनु पर्ने हुन्छ अनुसूची 10 मा। तपाईँले ट्याक्स बढी तिर्नु भएको छ प्रिभियस इयरमा भने पनि र आयकर तपाईँले अग्रिम कर तिर्नु भएको छ पुष मसान्त अनि चैत मसान्त र असार मसान्तमा जुन अग्रिम आयकर तिर्नु भएको छ त्यो र तपाईँको नाममा टिडिएस भनेर काटिएका सबै अमाउन्टहरूको भाउचर नम्बरसहित यहाँ डिटेल राखिदिनु पर्ने हुन्छ। तपाईँको जति ट्याक्स लाइबिलिटी क्याल्कुलेट गरेको हुन्छ अनुसूची 2 बाट त्यसमा यो अनुसूची 10 घटाएर बाँकी मात्र तिर्ने हो। त्यही भएर अनुसूची 10 भनेको पैसा तिरे बराबरको डिटेल हुने हुँदा अनुसूची 10 लाई चाहिँ नछुटाइकन एकदम ध्यान दिएर सबै अमाउन्टहरूको भाउचरको तपाईँसँग सपोर्टिङ हुने गरी भाउचर नम्बरको तपाईँलाई जम्मा गरिदिएको भाउचरको हिस्सा हुने गरी आफूसँग पनि राखेर र सबै डिटेल यहाँ भरिदिनु होला। भर्ने तरिका सिम्पल छ। तपाईँले करदाताको किसिम हेर्ने क्रेडिट क्लेम र टिडिएस जेनरली यो दुईवटा युज भइरहेको हुन्छ। क्रेडिट क्लेम भनेको तपाईँले अग्रिम आयकरहरू तिर्नु भएको छ आफैले तिर्नु भएको छ भने त्यो क्रेडिट क्लेम गर्ने। तपाईँले विगतका आर्थिक वर्षहरूमा बढी कर तिर्नु भएको छ भने त्यो क्रेडिट क्लेमको लागि नै यही क्लिक गर्ने हो। क्रेडिट क्लेम क्लिक गर्नुभयो पछाडि यहाँ आउँछ आर्थिक वर्ष राजस्व शीर्षक नम्बर कुन शीर्षक नम्बरबाट भर्नुभएको थियो, दाखिला गरेको तरिका के थियो, म ब्याङ्कको क्यासै के थियो, दाखिला निशान नम्बर तपाईँको भाउचर नम्बर यहाँ राख्नु कुन ब्याङ्कमा जम्मा गर्नुभएको थियो र मिति कुन थियो र दाखिला रकम कति थियो भनेर लेखिसकेपछि एड गर्नुभयो भने यहाँ तपाईँको लिस्टेड हुँदै जान्छ। तल यो कल मिलान दाबी विवरणमा तपाईँको एड हुँदै हुँदै थपिँदै जान्छ। धेरै छ भने चाहिँ तपाईँले एकैचोटि लोड एक्सेल गरेर एकैचोटि पनि त्यस्तै क्रेडिट क्लेम गरे जस्तै तपाईँको टिडिएसबाट चाहिँ अरूले भुक्तानी गरिदिएको छ भने टिडिएस तिर्नु होला। र आर्थिक वर्ष भयो दाखिला निशान नम्बर भनेको जसले तपाईँको टिडिएस काटिदिएको छ त्यसले चाहिँ जम्मा गरिदिएको भाउचर नम्बर राख्ने हो। त्यसै दाखिला मिति कहिले दाखिला गरेको थियो त्यो भाउचरमै भाउचर मिति हुन्छ। दाखिला रकम कतिको रकम बराबरको उसले डिपोजिट गरिदिएको हो अनि अग्रिम करपट्टिको किसिम यहाँबाट ड्रप डाउनबाट सिलेक्ट गर्ने हो। त्यसपछि अग्रिम कर कति गर्नेको संस्थाको स्थायी लेखा नम्बर छ भने स्थायी लेखा नम्बर हालेर एड गर्ने हो। सिम्पल छ तर तपाईँले यहाँ नछुटाइकन सबै भर्नु पऱ्यो। तपाईँको टिडिएस भनेर जति पनि काटिदिएको छ सबैसँग जम्मा गरिदिएको भाउचरको फोटोकपी चाहिँ आफूले राखिरहनु होला। त्यसकै आधारमा यो अनुसूची 10 भर्नु होला। तपाईँसँग प्रमाण छैन पछि मागेको बखत दिन सक्ने स्थितिमा हुन्न भने चाहिँ नभर्नु होला। भने तपाईँले अनुसूची 10 मा क्लेम गर्नुभयो पछि तपाईँसँग सपोर्टिङ डकुमेन्ट भएन भने चाहिँ तपाईँलाई फेरि ब्याज लाग्न सक्छ। त्यही भएर भर्दाखेरि एकदम विचार पुऱ्याएर सबै सपोर्टिङ भएपछि तपाईँसँग हरेकको भाउचरको निशान नम्बर भएपछि मात्रै अनुसूची 10 भर्नु होला र नछुटाउनु होला। कुनै पनि कुरा नछुटाउनु होला किनभने अनुसूची 10 भनेको पैसा तिरे बराबर। र यति भएपछि हामी सेभ गर्छौँ र पछाडि गएर अनुसूची तय गर्न यहाँ क्लिक गर्नुहोस् भन्ने ठाउँमा क्लिक गर्छौँ र यस गर्छौँ। अनुसूची 10 भरे पछाडि अब हामी अनुसूची 13 मा जान्छौँ। अनुसूची 13 मा यो निलोमा क्लिक गर्नुहोस्। त्यसपछि
त्यसपछि अनुसूची 13 को यो फर्म खुल्छ। यहाँ भनेको चाहिँ जुन माथिल्लो पार्ट छ अनुसूची 13 को, यहाँ चाहिँ तपाईँले खालि ब्यालेन्स सिट हेर्दै भ्यालुहरू फिल मात्रै गर्ने हो। ग्रस प्रफिट दिस इयर, ग्रस प्रफिट लास्ट इयर, सेल्स दिस इयर, सेल्स लास्ट इयर, सबै अडिट रिपोर्ट हेरेर प्रिभियस इयर र लास्ट इयरको डाटाहरू यहाँ हालिदिँदै जाने हो। यसमा खासै केही गाह्रो कुरा छैन। र त्यसपछि जुन तल यो फाइनेन्सियल कस्ट भनेको छ, यो भनेको ब्याज खर्च हो। ब्याज खर्च यस वर्षको ब्याज खर्च अघिल्लो वर्षको अडिट रिपोर्ट अनुसारै यहाँ राखिदिनु भएको हुन्छ। र त्यसपछि सेभ गर्नु होला। सेभ गरिसकेपछि हामी तल आउँछौँ र यो पार्ट अब तलको यो पार्ट छ, यो चाहिँ एकदम विचारपूर्वक हुनुपर्ने पार्ट छ। यहाँ चाहिँ कुनै पनि व्यक्ति संस्थासँग आर्थिक वर्षभरिमा रु 1 लाखभन्दा कम बिक्री भएको एकमुष्ट रकम, तपाईँको जति पनि 1 लाखभन्दा कम भएका जति पनि पार्टीहरू छन् ती सबैसँगको टोटल सेल्सको अमाउन्ट यहाँ राखिदिने हो एकमुष्ट रूपमा। मानौँ 10 वटा पार्टीसँग चाहिँ 1 लाखभन्दा कम कारोबार भएको थियो र त्यसको कति भएको थियो पार्टी ए पार्टी 3 गरेर जति टोटल सेल्स छ टोटल सेल्सको भ्यालु यहाँ राखिदिने हो। र हामीले अघि जसरी माथि भयो अनुसूची 5 भर्दा र यहाँ पनि जुन माथि भर्दा जुन सेल्सको भ्यालु राखेको छौँ त्यो सेल्स भ्यालु माइनस यो सेल्स भ्यालु, यहाँ जुन हामीले 1 लाखभन्दा कम भएको बिक्री भएको रकम भनेर राखेको छ त्यो माइनस यो गरेर जति भ्यालु आउँछ नि डिफ्रेन्स अमाउन्ट, त्यो चाहिँ हामीले यहाँ 1 लाखभन्दा माथि भएको सेल्ससँग चाहिँ ठ्याक्कै मिल्नुपर्ने हुन्छ। अब 1 लाखभन्दा माथि भएको चाहिँ विवरण सहित नै बुझाउनु पर्ने हुन्छ। कतिको सेल्स भयो, कति लिन बाँकी छ, कति दिन बाँकी छ, हैन, कति सेल्स भयो, कति पर्चेस भयो भने यहाँ टोटल्ली हामीले बुझाउनु पर्ने हुन्छ विवरण। र यही ठाउँ हो जसले चाहिँ तपाईँको मिसम्याच ल्याउने गर्छ। तपाईँले मिसम्याचबाट बच्नको लागि अनुसूची 13 को यो पार्ट जुन एक्सेलमा लोड गरेर थोरै छ भने एउटा गरेर एड न्यू गर्दै पनि भन्न सक्नुहुन्छ। यहाँ जुन खरिद बिक्री र यहाँ तपाईँले देखाउनु पर्ने भनेको सेल्स पर्चेज र लिन पर्ने वा तिर्नुपर्ने अमाउन्ट देखाउने हो। र त्यो अमाउन्ट जस्तो तपाईँले सेल्स एउटा देखाउनु भयो र लिनुपर्ने एउटा देखाउनु भयो, तर अर्को पार्टीले सेम पार्टीले उसले आफ्नो विवरण बुझाउँदा चाहिँ तपाईँको भन्दा फरक बुझाइदियो भने तपाईँ मिसम्याचमा पर्नु हुनुभयो। त्यही भएर अकाउन्टको कन्फर्मेसन लिएर उनीहरूलाई पनि आफूले देखाउनु पर्ने लिनुपर्ने दिनुपर्ने अमाउन्ट सेल्सको अमाउन्ट रुजु गराएर उनीहरूको र तपाईँको सेम हुने गरी स्थितिमा भएर पछि मात्रै यो लोड गर्नु होला। त्यतिकै तपाईँले आफ्नो तरिकाले भरिदिनु भयो र आफूले के भर्नुभयो भन्ने कुरा चाहिँ तपाईँको पार्टीलाई थाहा भएन भने, तर तपाईँहरू बिचमा चाहिँ ग्याप छ भने, तपाईँको पर्चेज उसको सेल्ससँग मिलिरहेको छैन, तपाईँले दिनुपर्ने दिनुपर्ने देखिरहेको तपाईँको अर्को पार्टीसँग मिलिरहेको छैन भने चाहिँ मिसम्याचमा पर्ने धेरै नै चान्स हुन्छ। मिसम्याचले धेरै नै समस्या पनि ल्याउने गर्छ। पछि तपाईँले कारण स्पष्टसँग देखाउन सक्नु भएन भने तपाईँले पर्चेज अनावश्यक पर्चेज देखाउन खोज्नु भएको वा सेल्स लुकाउनु भएको आरोप लागेर थप जरिवाना वा ब्याज पनि पर्न सक्ने हुन्छ। त्यही भएर अनुसूची 13 भर्दाखेरि चाहिँ एकदम ध्यान दिएर गाह्रो केही पनि छैन। लोड एक्सेल भन्ने ठाउँमा गएर तपाईँले भ्यू स्याम्पल पहिला गर्नुहोस्। स्याम्पलमा देखिएअनुसारकै तरिकाले डाटाहरू पार्टीको नामहरू राख्नुहोस् र त्यसपछि जस्ट ब्राउज गरेर अपलोड गरिदिनु होला। त्यति गर्नुभयो हुन्छ। तर थोरै छ 1-2टा मात्रै छ भने त तपाईँले एड न्यू गर्दै एउटा गरेर यहाँ स्टाइल लेख्ने नम्बर लेख्ने, ट्याब गर्ने र पर्चेज हो कि सेल्स हो सिलेक्ट गर्ने र लिनुपर्ने हो कि दिनुपर्ने हो डेबिट हो क्रेडिट हो सिलेक्ट गर्ने र रकम हालेर मूल्य अवधि रकम कतिहरू त्यो राखेर अपडेट गरिदिनु भने अपडेट गर्नुहुन्छ। त्यसपछि सेभ ट्रान्जेक्सन गर्नु होला र त्यसपछि पछाडि गएर यो सब तपाईँको अनुसूची 13 सकिएपछि पछाडि गएर अनुसूची तय गर्न यहाँ क्लिक गर्नु। र अनुसूची 13 पनि भरिसकेपछि चाहिँ एउटा नर्मल सानो व्यवसायको लागि चाहिँ भर्नुपर्ने सबै अमाउन्ट सबै ठाउँहरू भरिसकेको हुन्छ। अब हामीले अनिवार्य अपलोड गर्नुपर्ने कागजातहरू अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो 1 भन्दा ठ्याक्क मुनि यहाँ क्लिक गर्नुहोस् भन्ने ठाउँमा क्लिक गरिदिनुहोस्। डकुमेन्ट अपलोड गर्नको लागि यो फर्म हुन्छ र यहाँ गएर तपाईँले ब्यालेन्स सिट भनेको ठाउँमा गएर ब्यालेन्स सिट अपलोड गरिदिनु होला। ब्राउज थिच्ने, तपाईँको कहाँ छ त्यो भ्यालु सिलेक्ट गर्ने र अपलोड थिचिदिने हो।
र एउटा भन्दा बढी पाना छ भने चाहिँ पहिला सुरु पेज नम्बर सिलेक्ट गर्नु होला। फर्स्ट नम्बर पेज गर्न 1 थिच्ने, ब्राउज गर्ने, अपलोड गर्ने, फेरि त्यसपछि 2 थिच्ने, सिलेक्ट गर्ने अनि ब्राउज थिच्ने, अपलोड गर्ने। तपाईँले पेज नम्बर सिलेक्ट नगरिकन अपलोड गर्नुभयो भने चाहिँ पहिला अपलोड भएको ठाउँमा रिप्लेस हुन्छ, फेरि त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तपाईँले पहिला सुरु काम चाहिँ पेज नम्बर 1 2 पहिला 1 हो कि 2 हो कि 3 हो कि पहिला सुरु पेज नम्बर सिलेक्ट गरेर त्यसपछि बल्ल ब्राउज गर्दै अपलोड गर्ने हो। जेनरली ब्यालेन्स सिटको एक पेजै हुन्छ, क्यास फ्लो पनि एक पेजै हुन्छ, इन्कम स्टेटमेन्ट पनि एक पेजकै हुन्छ र फाइनेन्सियल एनेक्सरहरू चाहिँ मल्टिपल पेजेसको हुन्छ, धेरै पेज हुनसक्छ। त्यही भएर पहिला चाहिँ 1 थिच्ने, ब्राउज गर्ने, अपलोड गर्ने, फेरि 2 सिलेक्ट गर्ने, ब्राउज गर्ने अनि अपलोड गर्ने, 3 थिच्ने, ब्राउज गर्ने, अपलोड गर्ने। जतिवटा पाना छ त्यतिवटै नम्बर चाहिँ पहिला सुरु चाहिँ तपाईँले पेज नम्बर सिलेक्ट गर्नुपर्ने हुन्छ भने तपाईँले पहिला पेज जुनमा अपलोड भइसकेकोमा चाहिँ रिप्लेस हुन्छ। फेरि त्यो गरेर सबै नोट्स टु अकाउन्ट, फाइनेन्सियल एनेक्स, इन्कम स्टेटमेन्ट, क्यास फ्लो र ब्यालेन्स सिट सबै अपलोड भइसके पछाडि चाहिँ तपाईँ फेरि पछाडि जानको लागि यहाँ क्लिक गर्नु होला। अपलोड भइसकेपछि अपलोड भइसकेपछि तपाईँको त्यहाँ जति अपलोड भइसक्यो भने तल फाइल देखाउँछ। यति सबै गरिसकेपछि तपाईँको सबै मिल्यो भने तपाईँले फाइनलाइज गर्न सक्नुहुन्छ। फाइनलाइज गरेपछि एडिट गर्न मिल्दैन, त्यही भएर सेभ गर्दै जानु होला। बिग्रेको छ भने एकदम हेरेर विचार गरेर दोहोऱ्याएर तिहाएर चौराएर शुद्ध चेक गर्नु होला। हरेक भ्यालुहरू बिग्रेको हुँदैन, स्पेसली अनुसूची 13 मा त बिग्रिनै हुँदैन। तपाईँ मिसम्याच पर्ने मेन ठाउँ नै त्यही हो। अनुसूची 13 मा जुन भ्यालुहरू छ तिनीहरूलाई चाहिँ एकदम ध्यान दिएर पढ्नु होला। त्यो सबै मिलिसकेपछि फाइनलाइज गर्नु होला। तपाईँको सबै भरेको तरिका मिलेको छ भने फाइनलाइज सबमिट हुन्छ। मिलेको छैन भने चाहिँ कहाँनिर मिलेन त्यहाँनिर उनीहरूले इन्फर्मेसन देखाइदिन्छ। र फाइनलाइज गरिसक्नु भएपछि तपाईँको काम भनेको अब भेरिफाई गर्ने हुन्छ। भेरिफाई कसरी गर्ने भन्ने बारेमा अब हेरौँ। भेरिफाई गर्नको लागि चाहिँ तपाईँ यो जेनरलमा जानु होला र त्यसपछि ट्याक्स पेयर लगइन गर्नु होला। र यहाँ तपाईँको स्थायी लेखा नम्बर लेख्नुहोस्। प्रयोगकर्ताको नाम लेख्नु होला र पासवर्ड हालिदिनु होला। लगइन थिच्दिनुहोस्। त्यसपछि तपाईँको यो हुन्छ। त्यहाँ गएर तपाईँले भेरिफिकेसनमा क्लिक गर्नु होला र मोडलमा क्लिक गरेर D3 तपाईँको सबमिसन नम्बर हाल्नुहोस्। तपाईँले को फाइनलाइज भइसकेको छ भने सबमिसन नम्बर हालेपछि चाहिँ यहाँ भेरिफाई गर्ने अप्सन, जस्तो रिसेट गर्न क्लिक गर्न मिल्ने स्थितिमा आएको छ त्यस्तै गरी भेरिफाई पनि क्लिक गर्ने स्थितिमा आएको छ। त्यहाँ तपाईँले भेरिफाई थिचिदिनुभएपछि तपाईँले बुझाउनु भएको विवरण भेरिफाई हुन्छ। जुन अघि जेनरलमा हामीले थिचेर ट्याक्स पेयर लगइन गऱ्यौँ नि, त्यो गर्ने बेलामा चाहिँ तपाईँको युजर नेम र पासवर्ड चाहिँ तपाईँले भ्याटको भेरिफाई गर्ने बेला जुन युजर नेम पासवर्ड छ त्यही पासवर्डले लगइन गर्नु होला। यसरी नै तपाईँले अनलाइन इन्कम ट्याक्स रिटर्न फाइल गर्न सक्नुहुनेछ। केही कन्फ्युजन भयो भने कमेन्ट बक्समा लेख्नु होला। तपाईँलाई उपयोगी लाग्यो भने आफ्नो निडी मान्छेहरू, आफ्नो साथी सहयोगीहरूलाई पनि भिडियो हेरिदिन भन्नुहोला। र फेरि पनि केही जिज्ञासा छ भने पर्सनल्ली मलाई केही कुरा सोध्न चाहनुहुन्छ भने मेरो जिमेल एड्रेस डिस्क्रिप्सनमा लेखिदिएको छु, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूको प्रब्लमलाई मैले सके जति सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।